हेटौडा उपमहानगरपालिका स्थित वडा नम्बर 4 पालीजात पथमा कृषक कृषि सहकारी संस्था लिमिटेडमा कृषकहरुको लागि मल वितरण गर्ने भएपछि बिहानै देखि नै कृषकहरु लाइनको लागि लागेका छन् लाइनमा लागेका छन् र बिहानको समयमा 20 केजी प्रत्येक व्यक्ति 20 केजी मल दिने भनेर सुरुवात गरे 20 मा गएपछि मल सकियो भनेपछि केही समय विवाद चर्किएको थियो कृषकहरु आक्रोशित भएर मल नलि नजाने भनेर आक्रोशित भएर केही विवाद चर्किएपछि पुनः फेरि मल दिने भनेर चाहिँ मल आयो भनेर फेरि लगातार दिइरहेको अवस्था छ र बिहान देखिको लाइन अहिले सम्म पनि सकिएको छैन मल लिनको लागि कृषकहरु उभिएका छन् कोरोना संक्रमणको डर छ र देशमा सरकारले लकडाउन गरेकै समयमा कृषकहरु मल लिनको लागि कोरोनाको सामना गर्दै मलको लागि लाइनमा उभिरहेका छन् यसै क्रममा तपाईले यो दृश्य पनि देख्न सक्नुहुन्छ कति केजी फेरि पुनः मल आयो र कति बेलासम्म वितरण गर्न सकिन्छ र कति वितरण गर्न सकिन्छ र अहिलेको क्रममा प्रत्येक व्यक्ति कति मल दिइरहेको छ यस बारेमा पनि हामी जानकारी लिने कोसिस गर्नेछौँ यसै विषयमा सम्बन्धितहरूसँग पनि हामी कुराकानी गर्नेछौँ जो मल लिनको लागि आउनुभएको छ उहाँहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ यति बेला देख्न सक्नुहुन्छ मल लिनको लागि लाइनमा लागिरहेका मलको लागि बिल पनि लिइरहनु भएको छ लाइनमा जो बसिरहेका बसिरहेको व्यक्ति हुनुहुन्छ लाइन करिब करिब पारिजातदेखि लगभग स्कुलसम्म लाइन तपाईँ देख्न सक्नुहुन्छ यति बेला तपाईँलाई हामी देखाउनेछौँ र कुराकानी गर्ने पनि छौँ बिहान विवाद चर्केको भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ र विवाद चर्केपछि पुनः मल दिने भएपछि कृषकहरू घाममा तातिएर बसिएर पनि मल लिएर आफ्नो खेतीलाई उजागर गर्ने र केही अन्न उब्जाउने आशयमा बसिरहेको पनि देख्न सक्नुहुन्छ यति बेला हामी कृषक दाजुभाइ दिदीबहिनी सत्रकार छौँ दिदी तपाईँ कहाँबाट आउनुभएको वनस्पतिबाट कति बेलादेखि लाइनमा हुनुहुन्छ बिहान 5 बजेदेखि लाइनमा हुनुहुन्छ अहिले कति मल दिने भनेको छ थाहा छैन तपाईँहरूलाई कति देला भन्ने यति थाहा छैन तपाईँहरूले कृषकहरूले केही मल पाउने आशामा कोरोनाको सामना गर्दै लाइनमा यसरी उभिनु कति लाजमर्दो छ भन्नेहरू पनि छन् स्थानीय जो कृषकहरू र यति बेला कोरोनाको डर सँगसँगै कोरोना सामना गरेर भए पनि अन्न उब्जाउने आशयमा मल लिनका लागि लाइनबद्ध रूपमा उभिएका कृषकहरू तपाईँ देख्न सक्नुहुन्छ करिब करिब यहाँबाट पारिजात पथ हेटौँडा 4 देखि करिब भुटनदेवी स्कुल सम्म लगभग कृषकहरू लाइनबद्ध रूपमा बसेको पनि तपाईँ देख्न सक्नुहुन्छ यति बेला तपाईँ देख्न सक्नुहुन्छ जो कृषकहरू केही मल लिएर खेती उब्जानीमा राहत पुर्याउने र खेती उब्जानी गर्ने महसय आशयमा लाइनबद्ध रूपमा मलको आशामा बसिरहेका छन् भने केहीले मल पाएका छन् र दाइ यहाँ अब मल कति बेलासम्म हामीले दिन सकिन्छ दाइ 80-90 बोरा कतिजनालाई पुग्ला अब लाइन जति पनि बस्नुभएको छ र उहाँहरूलाई मल दिन पूर्ण रूपमा सकिन्छ कि सकिँदैन भन्ने लाग्छ प्रत्येक अघिल्लो समयमा 20 केजीको दरले दिइरहनु भएको थियो 15 केजी प्रत्येक व्यक्ति दिइरहनु भएको छ यति बेला तपाईँले पनि थाहा पाइहाल्नु भयो प्रत्येक व्यक्ति बिहानको समयमा 20 केजीका दरले मल वितरण गर्ने भनेसँगै बिचमा मल सकियो भनेपछि विवाद चर्किएको थियो र कृषकहरूले आक्रोश पोखेपछि पूर्ण मलको व्यवस्थापन गरेर फेरि पनि 15 केजीका दरले मल दिने भनेर योजना बनाइएको छ र यही बिचमा कृषकहरू कोरोनाको सामना गर्दै भनिरहेको छु कोरोनाको सामना गर्दै यसमा लकडाउनको पनि प्रभाव नगरिकन बिहानदेखिको यो चर्को घाममा घामको कोरोनाको र लकडाउनको सामना गर्दै केही मल लिएर चाहिँ
किसानी खेती उब्जनी गर्ने भन्ने एउटा आशामा बसेका छन्। यो देशको सरकारले लकडाउन गरेर कोरोना संक्रमण रोक्नको लागि घरमै बस भनिरहेको समयमा किसानलाई खेती पनि गर्नु भनेर आदेश दिइरहेको छ, भनिरहेको छ भने मल पर्याप्त रूपमा पुर्याउन पनि व्यवस्थापन गर्न नसकेको जस्तो देखिएको छ र यसलाई व्यवस्थापन गर्नको लागि सक्दो रूपमा सरकारको पनि पहल हुन जरुरी छ। मिसन टाइमका टिभी मिसन टाइम टिभीका लागि राजेश गरिबको यो रिपोर्ट।